सानो सानो कुरामा पनि रुन मन लाग्छ, मन दुख्छ। अरूले गरेको व्यवहारमा तपाईँ एकदमै आफूलाई लो फिल गर्नुहुन्छ। आफ्नो नजिकको मान्छेले माया गर्दा एकदमै खुसी हुनुहुन्छ र आफूले सोचे जस्तो व्यवहार नगर्दा, तपाईँलाई माया नदिँदा, इग्नोर गर्दा एकदमै दुखी बन्नुहुन्छ। तपाईँ आफूलाई एकदमै कमजोर फिल गर्नुहुन्छ। अरूको व्यवहारको कारण वाक्क लाग्छ, दिक्क लाग्छ, एकदमै कमजोर फिल हुन्छ भने तपाईँ इमोसनली एकदमै विक हुनुहुन्छ। त्यसैले तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्नु जरुरी छ। पुरुषको तुलनामा महिलाहरू इमोसनली एकदमै कमजोर हुन्छन्। सानो कुरामा खुसी भइहाल्ने, सानो कुरामा पनि एकदमै दुःख मनाउ गर्ने स्वभाव महिलाको हुन्छ भनिन्छ। तर हामी पनि सबै कुरालाई ब्यालेन्स गरेर, आफ्नो इमोसनलाई कन्ट्रोल गरेर मेन्टली इमोसनली स्ट्रङ बन्नु एकदमै जरुरी छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी मानिसभित्र भावना छ, हामी सुख दुःख, हाँसो रोदन, राम्रो व्यवहार नराम्रो व्यवहार सबै कुराहरू फिल गर्न सक्छौँ। कहिलेकाहीँ आफूले सोचे भन्दा उल्टो व्यवहार नजिकको व्यक्ति, आफ्नो भनिएको व्यक्ति, आफ्नो ठानिएको व्यक्तिबाट पाउँदाखेरि हामी एकदमै इमोसनली विक हुन पुग्छौँ। हामीलाई एकदमै दुःख फिल हुन्छ, हामी टुटेको अनुभव गर्छौँ। कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ कि हामी कन्ट्रोल भन्दा बाहिर जान्छौँ। के बोल्ने, के गर्ने, कसरी त्यो सिचुएसनलाई ह्यान्डल गर्ने भन्ने कुनै वे नै हुँदैन। हामीलाई यति धेरै नराम्रो फिल हुन्छ कि त्यसको रियाक्ट कसरी गर्ने भन्ने पनि हामी सोच्नै सक्दैनौँ। त्यो बेलामा हामी आउट अफ कन्ट्रोल हुन्छौँ। के बोल्छौँ, के गर्छौँ त्यो थाहै हुँदैन। त्यो भनेको तपाईँले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्नु हो। आफ्नो मान्छेले गरेको घात, चोट, एउटा अपमानले हामीलाई एकदमै दुखी बनाउँछ। हाम्रो माइन्ड यति डिस्टर्ब हुन्छ कि हामी दैनिक क्रियाकलापहरू पनि गर्न सक्दैनौँ। हाम्रो पुरै ऊर्जा नेगेटिभ हुन्छ। हामी के गर्ने भन्ने कुरा सोच्नै सक्दैनौँ। हाम्रो माइन्डमा एकदमै नेगेटिभ कुराहरू खेलिरहेको हुन्छ। हामी के गर्ने, कसरी अगाडि बढ्ने, अब के हुन्छ त्यो पनि सोच्न सक्दैनौँ। मात्र नेगेटिभ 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 फिल आएर हामी यति डिस्टर्ब हुन्छौँ कि त्यो एकदमै पीडादायी क्षण हुन्छ। पुरै नेगेटिभ इनर्जी, पोजिटिभ थट कहाँ जान्छ, कहाँ जान्छ। हाम्रो इमोसन यस्तो हुन्छ कि हामी एकदमै शारीरिक मानसिक रूपमा नै कमजोर बन्न पुग्छौँ। यस्तो परिस्थितिमा हामी एकदमै एक्लो फिल गर्छौँ। हाम्रो हाम्रो थट पनि हाम्रो कन्ट्रोलभन्दा बाहिर हुन्छ। यस्तो सिचुएसन आउँदाखेरि हाम्रो मेन्टल हेल्थमा एकदमै असर पर्छ। मेन्टली हामी एकदमै डिस्टर्ब हुन्छौँ। त्यसैले हामीले विभिन्न परिस्थितिहरूलाई, सुख दुःख जस्तो सुकै सिचुएसनमा पनि हाम्रो इमोसनलाई कन्ट्रोल गर्नु जरुरी छ। आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। मेन्टली रूपमा हामी कसरी स्ट्रङ हुने भन्ने विषयबाट, जब हामी मेन्टली रूपमा विक हुन्छौँ, अर्को व्यक्तिले झन् हामीलाई हेप्ने मौका पाउँछ। यो कुराले उसलाई दुखी बनाइरहेको छ, यो कुराले ऊ कमजोर भइरहेको छ, यो अवस्थामा झन् उसलाई विक बनाउन सजिलो हुन्छ भनेर अरू व्यक्तिले हामीलाई हेप्ने मौका पाउँछन्। त्यसैले हामीले आफ्नो इमोसनलाई कन्ट्रोल गर्नु एकदमै जरुरी छ।
जति हाम्रो माइन्ड डिस्टर्ब हुन्छ, जति मेन्टली रूपमा हामी कमजोर हुन्छौँ, त्यसको हानि स्वयं हामी आफैलाई पर्ने हो। हामी आफ्ना कामहरू स्वतस्फूर्त रूपमा गर्न सक्दैनौँ। हाम्रो माइन्ड डिस्टर्ब हुँदा हाम्रो हेल्थ बिग्रिरहेको हुन्छ, हाम्रा कामहरू लथालिङ्ग भइरहेका हुन्छन्, हामीले सोचे जस्तो केही पनि भइरहेको हुँदैन, हाम्रो रिजल्ट हरेक कुरामा नेगेटिभ आइरहेको हुन्छ, हामी मेन्टली फिजिकल्ली इमोसनली डाउन भइरहेका हुन्छौँ। यसको असर पुरै हामीलाई पर्ने हो, अर्को व्यक्तिलाई केही फरक पर्दैन। त्यसैले अरूको कुराले, अरूको व्यवहारले, अरूले बोलेका शब्दले आफूलाई कमजोर बनाउन, आफ्नो काममा डिस्टर्ब ल्याउन, आफ्नो गोलबाट पछि हट्न आजै हामीले बन्द गर्नुपर्छ। कसरी हामी इमोसनली स्ट्रङ बन्ने त, कसरी अरूको बोली र व्यवहारले हामीलाई कमजोर नबनाउने त, हो यही विषयमा आज म हजुरहरूलाई एकदमै पावरफुल टिप्सहरू सेयर गर्न गइरहेकी छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। नम्बर एक, आफ्नो कामसँग सरोकार राख्ने। हामीले अरूले के भन्छ, अरूले के गर्छ, अरूले हामीलाई के सोचिरहेको छ, त्यो कुरामा ध्यान दिनु हुँदैन, मात्र ध्यान आफ्नो काममा दिने। मेरो काम के हो, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, म के बन्न चाहन्छु, म आफूले आफूलाई कहाँ देख्न चाहन्छु, यो कुरामा ध्यान दिनुपर्छ। जब हामी आफ्नो काममा ध्यान केन्द्रित गर्छौँ नि, अर्कोले हामीलाई के भनिरहेको छ, अर्कोले हामीलाई के सोचिरहेको छ, अरूले कसरी हामीलाई जज गरिरहेको छ, यो कुराले केही फरक पर्दैन। जब हामी संसारलाई हेर्न थाल्छौँ, अरूले के भन्छ, अरूले के सोच्छ, अरूले के गर्छ, अरू कहाँ गइरहेको छ, हाम्रो ऊर्जा सबै अरूमा जान्छ, हामी आफूले गर्नुपर्ने काममा फोकस हुन सक्दैनौँ। अझ सोसल मिडियामा अरू कहाँ गयो, कसले के पोस्ट गर्यो, कसले के गरिरहेको छ भनेर चियो चर्चा गर्न थाल्यौँ भने झन् हाम्रो माइन्ड डिस्टर्ब हुन्छ। त्यसैले सरोकार आफ्नो काममा राख्ने, अरूकोमा होइन। जब हामी आफ्नो काममा फोकस हुन्छौँ, हामीलाई अरूले के गरिरहेको छ, दुनियाँ कसरी चलिरहेको छ, यो कुराले केही फरक पार्दैन। त्यसैले हामी मेन्टली स्ट्रङ बन्नको लागि आफ्नो कामसँग सरोकार राख्नु एकदमै जरुरी छ। आफूले कन्ट्रोल गर्न सक्ने आफूलाई हो, आफ्नो कामलाई हो, आफ्नो व्यवहारलाई हो। हामीले आफूलाई कन्ट्रोल गर्ने, जुन कुराहरू कन्ट्रोल गर्न सकिन्छ त्यो कुरालाई कन्ट्रोल गर्ने, जुन कुराहरू आफ्नो कन्ट्रोलभन्दा बाहिर छन् ती कुराहरूलाई व्यवस्था गर्नुपर्छ। नम्बर दुई, कुरा सबैको सुन्ने डिसिजन आफूले गर्ने। हामीले आफ्नो लाइफको डिसिजन आफैले गर्नुपर्छ। हो, कतिपय कुरामा हामीलाई अरूको सल्लाह सुझाव चाहिन्छ र सल्लाह सुझाव लिनु पनि पर्छ, तर हामीले सल्लाह कोसँग लिने, हामीले सल्लाह लिन चाहेको सब्जेक्टमा त्यो व्यक्तिको नलेज कति छ, उसको ब्याकग्राउन्ड के हो, त्यो बुझेर जुन विषयमा जो व्यक्ति अनुभवी छ ती व्यक्तिहरूसँग सल्लाह लिनुपर्छ। तर डिसिजन आफ्नो मनले गर्नुपर्छ। हामी कस्तो कपडा लगाउने, हामीले कस्तो मेकअप गर्ने, हामी कहाँ जाने, हामी कहाँ नजाने, आफूले के गर्ने के नगर्ने, त्यो डिसिजन स्वयं आफूको हुनुपर्छ। हामीले कुरा सबैको सुन्ने तर डिसिजन आफ्नो मनले गर्ने पावर डेभलप गर्यौँ भने हामी मेन्टली रूपमा स्ट्रङ बन्न सक्छौँ।
हामीले म कुरा सबैको सुन्छु तर डिसिजन आफ्नो मनको गर्छु भन्ने मन्त्रलाई सधैँ फलो गर्नुपर्छ। नम्बर 3, समस्या होइन समाधानमा फोकस हुनुपर्छ। कहिले काहीँ परिस्थिति यस्तो आउँछ कि जीवनमा हामी मेन्टली रूपमा जतिसुकै स्ट्रङ भए पनि, म परिस्थितिलाई ह्यान्डल गर्न सक्छु भन्ने एउटा माइन्डसेट भए पनि हामी परिस्थितिभन्दा बाहिर जान्छौँ, हाम्रो माइन्ड आउट अफ ट्र्याकमा जान्छ, हामी कन्ट्रोल गर्नै सक्दैनौँ। काम गर्ने सिलसिलामा, घरमै पनि, अफिसमा, घरमा, हामीले अगाडि बढ्ने सिलसिलामा कहिलेकाहीँ यस्तो टक्सिक पर्सनसँग हामी जोडिन पुग्छौँ कि हामीलाई उसले गरेको व्यवहारले एकदमै टर्चर भइरहेको हुन्छ, हाम्रो माइन्ड एकदमै डिस्टर्ब भइरहेको हुन्छ। उसले दिएको टर्चरले हामी एकदमै मेन्टली रूपमा विक भइरहेका हुन्छौँ। समस्या यस्तो बनिदिन्छ कि कन्ट्रोल गर्नै सकिँदैन, हाम्रो दिमागमा 24 घन्टा त्यही प्रब्लम खेलिरहेको हुन्छ। हामीले पोजिटिभ सोच्नै सकिरहेका हुँदैनौँ, नेगेटिभ फिलिङ्सहरूले हामीलाई एकदमै कमजोर बनाउँछ। यस्तो स्थितिमा हामी त्यही समस्यालाई सोचिरह्यौँ भने हाम्रो माइन्ड झन् डिस्टर्ब हुँदै जान्छ। यस्तो स्थितिमा त्यो समस्यामा होइन, अब यो समस्यालाई कसरी समाधान गर्ने त भनेर समाधानमा फोकस भयौँ। हामीले पोजिटिभ सोच्न लाग्यौँ, अब यसरी यो परिस्थितिलाई ह्यान्डल गर्नु पर्यो भनेर पोजिटिभ सोच्दै गयौँ भनेदेखि हामी स्ट्रङ बन्न सक्छौँ। कतिपय स्थितिमा हामी फाइनान्सली पनि कमजोर बनिरहेका हुन्छौँ, रिलेसन पनि बिग्रिरहेको हुन्छ, हेल्थ पनि बिग्रिरहेको हुन्छ, सबै कुरा डामाडोल भइरहेको हुन्छ र हामी यता सोचे पनि टर्चर फिल गर्छौँ, उता सोचे पनि टर्चर फिल गर्छौँ, चारैतिर समस्या मात्र देख्छौँ। यस्तो स्थितिमा हामीलाई एकदमै गाह्रो हुन्छ, तर हामीले पोजिटिभ सोचेर साना साना समाधानका उपायहरू निकाल्दै गयौँ भने हामी मेन्टली रूपमा स्ट्रङ भएको फिल गर्छौँ। त्यसैले हामीले जस्तो सुकै परिस्थितिमा पनि, जस्तो सुकै समस्यामा पनि, त्यो समस्यामा होइन समाधानमा फोकस हुनुपर्छ। नम्बर 4, पोजिटिभ सोच्ने प्रयास गर्ने। जब हामी सकारात्मक सोचको विकास गर्दै जान्छौँ, आफ्नो माइन्डमा सकारात्मक कुराहरूलाई भर्दै जान्छौँ, ठिकै छ, जस्तो जे भए पनि यो समय पनि बितेर जान्छ भनेर, समस्या छ भने समाधान पनि त छ नि भन्ने जस्ता पोजिटिभ कुराहरू आफ्नो दिमागमा भर्दै जान्छौँ। माइन्डलाई एउटा खाना हो पोजिटिभ थिङ्किङ पनि। नेगेटिभ कुरा दिउँ भने नेगेटिभिटी हाम्रो माइन्डले त्यही नेगेटिभ कुराहरू मात्र लिन्छ। जब हामीले पोजिटिभ सोच्दै जान्छौँ, हाम्रो माइन्ड पोजिटिभ बन्दै जान्छ। त्यसरी जस्तो सुकै परिस्थितिमा पनि एउटा सकारात्मक विचार ल्याउने, पोजिटिभ सोच्ने, समस्या छ भने पनि ठिकै छ, केही समय त हो, समस्यापछि समाधान आइहाल्छ, एकदमै दुःख परिरहेको छ भने पनि दुःखपछि सुख त आउँछ नि, सबैको परिस्थितिमा राम्रा नराम्रा पलहरू आउँछन्, मलाई मात्र होइन भनेर हामीले पोजिटिभ सोचहरू राख्नुपर्छ। जति हामी नेगेटिभ कुरामा फोकस हुन्छौँ, नेगेटिभिटी बढ्दै जान्छ, र जति हामी पोजिटिभ कुरामा फोकस हुन्छौँ, पोजिटिभ कुरा नै बढ्दै जान्छ। भनिन्छ नि, हामीले जे कुरामा बढी फोकस हुन्छौँ, जे कुरालाई बढी भ्यालु दिन्छौँ, त्यही कुरा हाम्रो जीवनमा दोब्बर भएर आउँछ। त्यसैले हामीले एकदमै पोजिटिभ इमोसनलाई डेभलप गर्नुपर्छ। यसको लागि 3 कुरामा हामीले फोकस हुन सक्छौँ। एउटा लभ, प्रेमको भावना, 2 खुसी, एकदमै खुसी भएको फिल गर्ने, र 3 कृतज्ञता भाव, जे कुराहरू मैले पाइरहेको छु, जे कुराहरू मसँग छ, यसको लागि धन्यवाद, म कृतज्ञ छु। यी 3 फिलिङ्सहरूले हामीलाई इमोसनली पोजिटिभ बनाउन सहयोग गर्छ। रिस, डाह, ईर्ष्या, घृणा जस्ता कुराहरूले हामीमा
नेगेटिभिटी नेगेटिभ इमोसनलाई बढाउन सहयोग गर्छ। त्यसैले हामीले पोजिटिभ इमोसन बढ्दै जानुपर्छ। यसले हामीलाई हाम्रो पर्सनल जर्नी खराब बनाउनबाट बचाउँछ। जति नेगेटिभ भयौँ हाम्रो जर्नी पनि नेगेटिभ हुँदै जान्छ, जति हामी पोजिटिभ भयौँ हामी पर्सनल रूपमा एकदमै ह्याप्पी फिल गर्न सक्छौँ र हामीमा पोजिटिभ इमोसन बढ्दै जान्छ। त्यसैले सधैँ हामीले सकारात्मक सोच राख्नुपर्छ। नम्बर 5, इमोसनली स्ट्रङ बन्ने पावरफुल टिप्स भनेको भगवान्को शक्ति फिल गर्ने, एकदमै शान्त रहने। परिस्थिति जस्तो सुकै होस्, हाम्रो इन्भाइरोमेन्ट जति सुकै प्रतिकूल होस्, नेगेटिभ होस्, हामी टक्सिक पर्सनको बिचमा छौँ भने पनि भगवान्को शक्ति छ, मसँग सबै कुराहरू मिलेर जान्छ भनेर भगवान्मा विश्वास राख्ने र शान्त रहने, साइलेन्स रहने। शान्त रहनु सबै समस्याको समाधान हो। अर्को व्यक्ति एकदमै टक्सिक छ, उसले हामीलाई पेलिरहेको छ, हेपिरहेको छ, डाउन गरिरहेको छ भने पनि हामी शान्त रहने, चुप रहने, डर नमान्ने, धैर्य गर्ने र एउटा राइट समय कुर्ने बोल्नको लागि। जब एउटा राइट समय आउँछ त्यो समयमा शब्दमा ध्यान दिएर, इमोसनमा ध्यान दिएर, सही तरिकाले आफ्नो स्ट्यान्डमा बसेर, बोलीमा कन्ट्रोल गरेर, इमोसन आफूमा हावी हुन नदिएर, इमोसनलाई कन्ट्रोल गरेर हामीले स्ट्यान्ड लिएर आफू आफ्नो स्ट्यान्डमा बसेर कुरा गर्यौँ भने अर्को व्यक्तिलाई पनि पोजिटिभ पर्छ र सिचुएसन राम्रो हुन जान्छ। त्यसैले जतिसुकै टक्सिक रिलेसनमा छौँ, जतिसुकै टक्सिक इन्भाइरोमेन्टमा छौँ भने पनि हामीले आफ्नो इमोसनलाई, आफ्नो बोलीलाई, आफ्नो शब्दलाई कन्ट्रोल गरेर सही तरिकाले सही समयमा स्ट्यान्ड लिएर बोल्यौँ भने हामी इमोसनली स्ट्रङ बन्न सक्छौँ। हामीले समझदारीका साथ, सम्मानका साथ कुरा गर्यौँ भने पक्कै पनि इन्भाइरोमेन्ट पनि सकारात्मक बन्नेछ। यसरी हामी एक इमोसनली स्ट्रङ महिला बन्न सक्छौँ। हामी कमजोर बन्नका लागि होइन, हामी रुनका लागि होइन, हामी हार्नका लागि होइन, हामी आफ्नो इच्छा पुरा गर्नको लागि, आफ्नो मिसन पुरा गर्नको लागि, आफूलाई केही बनाउनको लागि, केही बन्नको लागि जन्मेका हौँ। त्यसैले रोएर परिस्थितिलाई एकदमै कमजोर बनाएर, आफ्नो फिजिकल मेन्टल हेल्थ गुमाएर होइन, अब हामी मेन्टली फिजिकल्ली इमोसनली स्ट्रङ नारी बन्नु आजको आवश्यकता हो। हजुरलाई आजको भिडियोमा मैले इमोसनली स्ट्रङ बन्नको लागि सेयर गरेका टिप्सहरू कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।